हाम्रा साझा उम्मेदवार रुख र कलम हाम्रो यो प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था होइन, यसको एउटा बाटो छ। हामी निर्वाचित भएर सांसद बन्छौँ, सांसद बनेपछि संसदीय दलको चुनाव हुन्छ, त्यो संसदीय दलको चुनाव म लड्ने हो, त्यो चुनाव लड्ने हो, म जित्ने हो, र त्यो लडेर जितिसके पछाडि जो नेपाली कङ्ग्रेसको संसदीय दलको नेता हुन्छ त्यही प्रधानमन्त्री उम्मेदवार हुने हो। त्यो लड्दै लडिनँ भने त प्रधानमन्त्री उम्मेदवारै बनिएन। त्यो प्रधानमन्त्री उम्मेदवार हुनको लागि मैले संसदीय दलको नेता जित्नु छ, संसदीय दलको नेता जित्नको लागि मैले यहाँबाट सांसद जित्नु छ। त्यसैले मैले मेरो मतदातालाई म प्रधानमन्त्री बन्नको लागि मैले सांसद बन्न अनिवार्य भयो यो कुरा। पहिला पहिला अब हामी एउटै वडामा दुई दिन तिन दिन घर दैलो गर्थ्यौँ, त्यसले गर्दा प्रत्येक घरमा जाने मतदातालाई भेट्ने एउटा अवसर हामीलाई पनि प्राप्त हुन्थ्यो, उहाँले पनि हामीलाई भेट्ने, कतिपय कुरा सुनाउने, कतिपय गुनासो भन्ने कुराहरू हुन्थ्यो। अब यो पटक त्यो सम्भव भएन, अब यो यत्रो ठुलो वडा छ, तर अरू साथीहरू पुग्नुहुन्छ जति सकिन्छ त्यति गर्छ। यसपालि हुनुपर्ने प्रधानमन्त्री आमा होइन, युवा नेता हो होइन, अब उहाँको कार्यकालमा पनि राम्रो काम गरेको छ होइन, अब त्यही भएर पनि अब अहिले चाहिँ युवाहरूलाई नै प्रोत्साहन दिइरहेछ। युवा उहाँ नेता धेरै राम्रो हुन्छ, धेरै काम गरेछ, आवासमा पनि स्वास्थ्यतिर पनि एकदमै धेरै राम्रो काम चाहिँ गरेछ। त्यस कारण अब उहाँलाई मेरो विचारमा उहाँलाई दिनुपर्छ, उहाँलाई जिताउनै पर्छ। प्रधानमन्त्री हुने त योग्य मान्छे हो होइन, उहाँ प्रधानमन्त्री हुने योग्य मान्छे नै हो, त्यस कारण अब पार्टीले के गर्छ गङ्गालाई किन भोट हालेन, उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ, जस्तो स्वास्थ्य बिमा गरिदिनु भएको छ, गगन भनेको युवा नेता हुनुहुन्छ, उहाँले के अरे देशको लागि केही गर्नुहुन्छ भन्ने मेरो मनमा लागेको कारणले उहाँलाई रुखमा भोट हाली होइन जिताए प्रधानमन्त्री बनाउनु जस्तो लाग्छ।